हेलो एन्ड वेलकम ब्याक अमेजिङ पिपल, वेलकम टु माई युट्युब च्यानल क्रिएटिभ रिजन। र म रिजन आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु मेरो यस युट्युब च्यानलमा। सो आजको यस भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ प्ले स्टोरमा आएको नयाँ प्ले पोइन्ट क्वेस्टको बारेमा। हाम्रो प्ले स्टोरमा चाहिँ प्ले पोइन्ट क्वेस्ट आएको लगभग आज 3 दिन भइसकेको छ र आज चाहिँ 4th दिन, अब 1 दिन बाँकी छ होइन, 4 दिनको लागि आएको थिएँ, 1 दिन बाँकी छ हाम्रो यो क्वेस्ट कम्प्लिट गर्नको लागि। र यदि तपाईँहरूलाई चाहिँ यो क्वेस्ट कम्प्लिट गर्न आउँदैन र तपाईँहरूलाई चाहिँ केही इन्फर्मेसन छैन भने तपाईँले आजको यो भिडियो हेर्नु होला। म तपाईँलाई यस भिडियोमा चाहिँ कम्प्लिट इन्फर्मेसन दिनेछु हाम्रो प्ले स्टोरमा आएको प्ले पोइन्ट क्वेस्टको बारेमा। सो आज चाहिँ हामी चाहिँ कुरा गर्नेछौँ युएस सर्भरमा आएको प्ले पोइन्ट क्वेस्टको बारेमा। यो युएस सर्भरमा चाहिँ हामीलाई 100 प्ले पोइन्टको क्वेस्ट आएको छ र यो क्वेस्ट गर्न चाहिँ कम्प्लिट गर्न चाहिँ मैले तपाईँहरूलाई अलरेडी सिकाइसकेको छु। टप राइट साइडमा एउटा भिडियो आएको होला, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यसमा पनि मैले तपाईँहरूलाई एक्सप्लेन गरिसकेको छु र आजको भिडियोमा चाहिँ म आज त्यसै गरी नै एक्सप्लेन गर्ने हो, होइन, केही नयाँ प्रोसेस त हुने छैन। त्यही भएर आज पनि सेम त्यही प्रोसेस हो, होइन, केही डिफ्रेन्स छैन। म तपाईँहरूलाई चाहिँ यो क्वेस्ट कम्प्लिट गरेर चाहिँ देखाउने छु। सो अब आजको भिडियो स्टार्ट गरौँ। सो तपाईँहरूले चाहिँ आफ्नो युएस सर्भरको अकाउन्टमा आएर तपाईँले चाहिँ आफ्नो प्ले पोइन्टमा चाहिँ हेर्नुभयो भने तपाईँले यहाँ एउटा क्वेस्टको अप्सन देख्न सक्नुहुनेछ। मैले चाहिँ यो क्वेस्टलाई अलरेडी स्टार्ट गरेर 2 चाहिँ अलरेडी कम्प्लिट गरिसकेको थिएँ अगाडि, किनभने म तपाईँहरूलाई अगाडि बताउँदै जान्छु। पहिला सुरु चाहिँ क्वेस्ट हेरौँ, होइन, क्वेस्टमा हेर्दा चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अनि अर्को कुरो, यदि तपाईँहरूको अकाउन्टमा चाहिँ क्वेस्ट आएको छैन भने तपाईँहरूले के बुझ्नु होला भन्दा, तपाईँहरूको प्ले पोइन्ट चाहिँ 100 कम छ अथवा तपाईँको ब्यालेन्स गुगलमा चाहिँ ब्यालेन्स $1 छैन भने तपाईँहरूले चाहिँ क्वेस्ट पाउनु हुँदैन। मैले चाहिँ थाहा पाएअनुसार तपाईँहरूको चाहिँ क्वेस्ट नआएको कारण चाहिँ मेन कारण चाहिँ यही हो, 100 प्ले पोइन्ट मिनिमम हुनै पऱ्यो अथवा 100 प्ले पोइन्ट छैन भने, जस्तै मेरो त 73 प्ले पोइन्ट छ तर मेरो अकाउन्टमा त ब्यालेन्स $1 बढी छ, त्यही भएर चाहिँ मलाई चाहिँ क्वेस्ट आएको। यदि तपाईँको ब्यालेन्स चाहिँ प्ले पोइन्ट भन्दा 100 प्ले पोइन्ट भन्दा चाहिँ अलिक कम छ र तपाईँहरूको गुगल प्ले स्टोरमा ब्यालेन्स $1 कम छ भने तपाईँहरूको अकाउन्टमा चाहिँ क्वेस्ट चाहिँ आउँदैन भन्ने चाहिँ मैले सुनेको छु। यो सत्य हो कि होइन मलाई एक्ज्याक्ट थाहा छैन, किनभने मेरो इच एन्ड एभ्री अकाउन्टमा चाहिँ प्ले पोइन्टको क्वेस्ट आएको छ। तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरेर भनिदिन सक्नुहुनेछ यो क्वेस्ट नआएको रिजन चाहिँ त्यही हो कि होइन भनेर, जहाँसम्म मलाई लाग्छ धेरैजनाले भनेअनुसार चाहिँ त्यही हो भनेर। अब चाहिँ हामी क्वेस्ट चाहिँ कम्प्लिट गर्नेछौँ, भित्र छिरौँ होइन। मैले चाहिँ यो क्वेस्ट अगाडि नै किन कम्प्लिट नगरेको भन्दा, यो जुन क्लेम अफ विकली रिवार्ड छ नि, मैले अगाडि नै विकली रिवार्ड क्लेम गरिसकेको थिएँ र आज भर्खर चाहिँ हाम्रो यो विकली रिवार्ड आएको कारणले मैले आज यो क्वेस्ट कम्प्लिट गर्न लागिरहेको। अनि तपाईँहरूको क्वेस्टमा चाहिँ के रहनेछ भन्दाखेरि, युज सम पोइन्ट भनेको त यो नर्मल कुरो भइगयो होइन, तपाईँहरूको पोइन्ट युज गर्ने हो, जति युज गरे नि केही फरक परेन। स्टार्ट दिस क्वेस्ट भनेको तपाईँले क्वेस्टलाई स्टार्ट गर्दाखेरि स्टार्ट भइहाल्छ, यो पनि सक्यो। केमा विकली रिवार्ड भनेको चाहिँ अब अहिले हामीले चाहिँ क्लेम गर्न लागिरहेको छौँ, टक्क लगाएर क्लेम गरौँ, कतिको भाग्य छ। आज 200 प्ले पोइन्ट पऱ्यो त मलाई त एकदमै मालामाल हुन्थ्यो, तर के गर्नु, अफसोस, मलाई 6 मात्र पर्छ भनेको त 4 पर्दिरहे होइन, केही छैन, 4 पनि राम्रै हो, ठिकै हो, 4 परेको छ। अनि त्यस पछाडि अब हामीले 4th क्वेस्ट भनेको चाहिँ के रहनेछ भन्दाखेरि, अलिकति गाह्रो, स्पेन्ड $1 or more। अब $1 or more भनेको छ ठ्याक्कै हामीले चाहिँ $1 अथवा $1 चाहिँ बढी स्पेन्ड गर्नुपर्ने हुनेछ। सो यो स्पेन्ड गर्नको लागि चाहिँ तपाईँले जस्ट यसलाई चाहिँ क्लिक गरिदिनु होला होइन, तपाईँहरूले चाहिँ तपाईँहरूको अकाउन्टमा चाहिँ $1 हुनै पऱ्यो। तपाईँले, म तपाईँहरूलाई भन्न चाहन्छु होइन, $1 त्यो $0.99 फ्री फायरको गरेनको त्यो हुन्छ नि डायमन्ड टप अप गरेर चाहिँ तपाईँको कम्प्लिट हुँदैन, किनभने त्यसमा $0.99 हुन्छ, तपाईँको $1 चाहिँ पुगे हुँदैन। त्यही भएर $1 पुऱ्याउनको लागि तपाईँले $2 पर्चेस गर्नु पऱ्यो अथवा हुन्छ नि त्यो गर्नु पऱ्यो, अथवा तपाईँले चाहिँ, म तपाईँलाई सुपर च्याटको मेथड सिकाउनेछु। सो सुपर च्याटको मेथड के हो भन्दाखेरि, म तपाईँहरूलाई मेरो भिपिएन अनलक गरेर होइन युएसएको भिपिएन कनेक्ट गर्छु, अनि त्यस पछाडि म तपाईँलाई युट्युबमा लगेर देखाउनेछु। तपाईँहरूले भिपिएन कनेक्ट गरिसकेपछि युट्युबमा चाहिँ आउनु होला होइन, अब यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ भिपिएन युनाइटेड स्टेट्समा कनेक्टेड भनेर देखाइरहेको छ। यति गरिसकेपछि तपाईँले युट्युबमा आउनु होला, क्रिएटिभ रिजन सुपर च्याट भनेर लेख्नु होला, अथवा तपाईँलाई यो सर्च गर्न चाहिँ झ्याउ लागिरहेको छ भने होइन, तपाईँहरूले जस्ट डिस्क्रिप्सनको फर्स्ट लिङ्कमा जानु होला, मेरो भिडियोको डिस्क्रिप्सनमा त्यहाँ लिङ्क हुन्छ, त्यहाँ टक्क लगाएर प्रेस गर्नुहोला। फर्स्ट लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँले मैले अहिले जुन भिडियो देखाउनु लागेको त्यही भिडियोमा चाहिँ आइपुग्नुहुनेछ होइन, यो भिडियोमा चाहिँ आउनुहुनेछ। यो भिडियोमा आइसकेपछि तपाईँले जस्ट क्लिक गर्नुहोला होइन, यदि तपाईँहरूले मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने तपाईँहरूले यसरी चाहिँ गर्दा हुन्छ। अहिले चाहिँ हालसालै 3 चाहिँ यो भिडियोमा मैले जे गरिरहेको छु त्यही गर्दै हुनुहुन्छ होइन, किनभने यो इन्टेन्सन भनेकै त्यही थियो। अब तपाईँहरूले चाहिँ यो सुपर च्याट अब मलाई दिन चाहनुहुन्छ भने मेरो यस भिडियोमा आएर दिनुहोला, अथवा अरू कुनै युट्युबरलाई सपोर्ट गर्न चाहनुहुन्छ भने अरू युट्युबरलाई सपोर्ट गर्दा नि हुन्छ होइन। अब तपाईँहरूले जस्ट ओहो आज त अनि सबैले यहाँ यो सबैले आज प्ले पोइन्ट क्वेस्ट कम्प्लिट गरेकै हो होइन, अब योभन्दा अर्को अप्सन चाहिँ बेटर अप्सन चाहिँ मलाई केही पनि लागेन होइन। अब यति भइसकेपछि तपाईँले यो भिडियोमा आइसकेपछि सुपर च्याटमा क्लिक गर्नुहोला, अनि त्यस पछाडि यो सुपर च्याट भन्ने अब धेरैजनालाई थाहा नहुन सक्छ होइन, यो तल जुन डलरको साइन छ यहाँ ल्याएर प्लेस गरिदिनु होला र सुपर च्याटमा क्लिक गरिदिनु होला। र यहाँ त तपाईँले $1 exactly $1 है, त्योभन्दा बढी चाहिँ अब नगर्नु होला होइन, तपाईँहरूलाई पनि अब किन उ त्यो गर्नु होइन, यो टक्क लगाएर $1 प्रेस गर्नु होला, किनभने हाम्रो क्वेस्टमा चाहिँ $1 छ। बाई एन्ड सेन्डमा क्लिक गरिदिन्छु,
अनि त्यसपछि अब हामीले चाहिँ यहाँ पासवर्ड सासवर्डहरू हाल्नुपर्ने कुराहरू चाहिँ सोध्न सक्छ। मेरोमा ब्यालेन्स चाहिँ देखाएको छैन, मैले त ब्यालेन्स एक्सचेन्ज गरेको थिएँ बट मेरोमा ब्यालेन्स देखाएको छैन, म फेरि एकचोटि हेरेर आउँछु अनि तपाईँहरूलाई चाहिँ म भिडियो यहीँबाट कन्टिन्यू गरेर देखाउनेछु। र म फेरि पनि ब्याक आइसकेको छु। मेरो चाहिँ के भयो भन्दाखेरि, अगाडि मैले जुन अकाउन्टमा प्ले पोइन्टको क्वेस्ट कम्प्लिट गरेको त्यो अकाउन्ट चाहिँ खुलेको रहेन रहेछ होइन। अब तपाईँहरूले जुन अकाउन्टमा क्वेस्ट चाहिँ कम्प्लिट गर्दै हुनुहुन्छ त्यही अकाउन्टले चाहिँ युट्युब च्यानल खोल्नु होला, र खोलिसकेपछि चाहिँ तपाईँहरूले सुपर च्याटको चाहिँ कुरो अगाडि बढाउनु होला होइन। मैले अघि अमेजिङ रिजन अकाउन्टबाट ओपन गरेको थिएँ बट मैले बिर्सेछु होइन, अर्कै अकाउन्टबाट ट्राई गरेर आएछु। सो मैले अमेजिङ रिजन अकाउन्टबाट चाहिँ यसरी खोलेँ, त्यस पछाडि तपाईँले बाई एन्ड सेन्डमा क्लिक गरिदिनु होला। म त भन्छु यस अकाउन्टमा त मेरो ब्यालेन्स किन 0 समथिङ देखायो भनेर सोध्दै थिएँ। सो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरोमा चाहिँ अहिले टोटल $3 रहेको छ, र यहाँ ट्याक्स विथआउट ट्याक्स चाहिँ हाम्रो $1 छ होइन, ट्याक्स चाहिँ यहाँ मैले नलाग्ने बनाएको छु। सो वान ट्याप बाईमा प्रेस गरिदिन्छु अनि त्यस पछाडि अब हाम्रो पेमेन्ट चाहिँ सक्सेसफुल हुन्छ। एकछिन फन पनि घुम्दैछ र यहाँ देख्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भइसक्यो। अब यहाँ मेरो सुपर च्याट चाहिँ गएको, यहाँ म्यासेज चाहिँ यहाँ माथि आइपुग्छ, यहाँ देख्न सक्नुहुन्छ मेरो $1 म्यासेज चाहिँ आइसकेको छ। अब फेरि हामी एकचोटि प्ले स्टोरमा ब्याक जान्छौँ अनि त्यहाँ गएर तपाईँहरूलाई अझै म विस्तृत रूपमा चाहिँ जानकारी दिनेछु। र म फेरि पनि प्ले स्टोरमा ब्याक आइसकेँ होइन। अब तपाईँहरूले चाहिँ यो $1 यसरी कम्प्लिट किन गर्नु गर्नलाई मैले सजेस्ट गरेँ भन्दाखेरि, हाम्रो अरू मेथड चाहिँ मैले जुन ट्राई गर्दा पनि काम लागेन होइन, यो मेथड गर्दा चाहिँ ट्राई काम लाग्यो। र तपाईँहरूले यसो गर्नुभयो भने तपाईँको 100 प्ले पोइन्टको क्वेस्ट चाहिँ तपाईँले पाइहाल्नुहुनेछ, प्लस तपाईँको यहाँ 100 लेभल पनि बढ्दै जान्छ क्या, 100 पोइन्ट्स लेभल। जति जति हाई लेभल पुग्यो त्यति त्यति तपाईँलाई फाइदा हो, त्यही भएर तपाईँको चाहिँ यो लेभल बढ्छ, तपाईँलाई फाइदा भनेको चाहिँ यति हुन्छ होइन। सो तपाईँहरूले चाहिँ यो गर्नुहोला, र म सी रिवार्डमा प्रेस गरिदिन्छु अनि त्यस पछाडि क्लेम रिवार्डमा क्लिक गरिदिन्छु। अनि क्लेम रिवार्डमा क्लिक गरेपछि मैले चाहिँ 100 प्ले पोइन्ट पाउनेछु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ गो टु प्ले पोइन्टमा क्लिक गरिदिन्छु अनि 100 प्ले पोइन्टको क्वेस्ट चाहिँ मेरोमा यहाँ आइहाल्छ। सो 178 क्वेस्ट 178 प्ले पोइन्ट पुगेको छ, र मेरो अघि 2174 थियो, अहिले 2074 बाकी छ यो प्लेटिनम पुग्नको लागि। सो जति धेरै लेभल बढ्यो त्यति धेरै फाइदा हो, किनभने हायर लेभलमा हायर प्ले पोइन्ट पाउने चान्स एकदमै ठुलो हुन्छ। र तपाईँहरूलाई म युजमा गएर सी हिस्ट्रीमा पनि देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ क्वेस्ट अहिले कम्प्लिट भइसकेको छ, अनि तपाईँहरूले चाहिँ यसरी क्वेस्ट कम्प्लिट गर्नु होला। र आजको लागि चाहिँ भिडियो यति नै थियो, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र तपाईँहरूसँग चाहिँ अरू कुनै प्रोसेस छ भने तपाईँहरूले अरू प्रोसेस पनि कमेन्ट गरिदिनु होला, ताकि तपाईँहरूले चाहिँ एकदमै हाई बेनिफिट उठाउन सक्नुहोस् भनेर। सो आजको लागि भिडियो यति नै गर्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। भिडियो लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, र मलाई ज जसले सपोर्ट गरिदिनु भयो सबैजनालाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छु, किनभने तपाईँहरूको हेल्प एन्ड सपोर्टले गर्दा अलिकति मलाई फाइनेन्सियली पनि हेल्प हुन्छ होइन। सो थ्याङ्क यू एभ्री वान फर युर हेल्प एन्ड सपोर्ट। सो आजको लागि भिडियो यति नै गर्दै, र तपाईँहरूलाई चाहिँ विजया दशमीको शुभकामना दिन्छु। ह्याप्पी दसैँ एभ्री वान। मैले चाहिँ लास्टमा भने फर्स्टमा भन्नुपर्ने कुरो, सो केही छैन, लास्टमा भने पनि फर्स्टमा भने एउटै कुरा हो। सबैजनालाई ह्याप्पी दसैँ भन्दै यस भिडियोको यस आजको यस भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। सबैजनालाई ह्याप्पी दसैँ।